नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेमबदा काफ्ले। उहाँ संस्कृतिविद हुनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा विगत 28 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ। इतिहास पुराण विषय उहाँले प्राध्यापन गर्नुहुन्छ। आज म उहाँसँग नेपाली नारीहरूको महान चाड हरितालिका तीज, यस पर्वको अवसरमा म सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। त आज म प्राध्यापक डाक्टर प्रेमबदा काफ्लेसँग हरितालिका तीजको महिमा, महत्त्व, मानव जीवनसँग यसको के अर्थ छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाली समाजमा भनिन्छ, मानिसहरू नै खुल्लमखुल्ला के भन्न थाले भने हाम्रो परम्परा, मूल्य, मान्यता, भाषा, संस्कृति, भेष यसमाथि ठुलो आक्रमणको प्रयास भएको छ र आक्रमण जारी छ। त्यसकारण नेपालीहरूका लागि हामीले हाम्रो परम्परा, मूल्य, मान्यता जो पूर्वजहरूले स्थापित गरिदिए त्यसलाई बचाउनु जरुरी छ। यदि बचाउन सकिएन भने मुलुकको अस्मिता, आफ्नोपन, त्यो गौरव समाप्त हुन्छ। त्यसले अनर्थ पैदा गर्न सक्छ, यसो भनिन्छ। एकातर्फ यसो भनिन्छ, तर समाजमा कयौं प्रश्नहरू उठ्ने पनि गर्छ। या यी पुराना कुरा, यसले मेरो जीवनमा के फरक पार्छ र, के दिएको छ र, मेरो जीवनसँग यसको के महत्त्व छ र भन्ने प्रश्नहरू पनि खास गरी नयाँ पुस्ताहरू यसरी पनि उठान गर्ने गर्छन्। यही कारण म आज उहाँसँग समग्र विषय, आम जिज्ञासाहरूलाई, ती जनचासोहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने मैले केही पृष्ठभूमिमा बताए झैँ हो त आज हरितालिका तीज। सवाल के रह्यो भने यो तीज भनेको तीज, हरितालिका तीज भनेको हो के र यसमा संसारमा कयौं महिलाहरू छन्, विभिन्न जात जातिका छन्, कयौं धर्मावलम्बीहरू छन्, धर्मप्रति आस्था राख्ने पन्थ सम्प्रदाय त्यस्ता छन्। सबैले मनाउँदैनन्, तर नेपाली नारीहरू हर्षोल्लासपूर्वक यो तीज मनाउँछन्, अर्थात् यो चाड पर्व मनाउँछन्। यो हो के, यहीँबाट सुरु गरेँ कृपया। अब तीज भनेको त तृतीया तिथि भन्ने भयो, हरितालिका भनेको सखीहरूले हरण गरे हैन, पार्वतीलाई हरण गरेर लगेर वनमा तपस्या गर्न राखेको भन्ने अर्थमा चाहिँ यसको नामाकरण भएको छ र त्यही स्मरण स्वरूप आफूलाई मनपर्ने अथवा भनौँ आफूलाई प्रेम गर्ने, आफ्नो चित्तानुकूल, जस्तो कि तिहारमा भाइहरूलाई, दाजुभाइहरूलाई प्रसाद दिँदाखेरि दाजुभाइहरूले एउटा प्रसाद दिँदाखेरि दिदीबहिनीहरूलाई आशीर्वाद दिन्छन्। चित्तानुगस्ते पतिरस्तु कन्ये, चित्तको अनुगामी, तिम्रो चित्तको अनुगामी तिमीलाई पति होस्, पति प्राप्त भए पनि त्यस्तो प्राप्त होस्, पति पाइसकेको भए पनि तिम्रो चित्त अनुसार चल्ने होस् भनेर चाहिँ आशीर्वाद दिन्छन् हैन। त्यस्तै चित्तानुरूप पति प्राप्त होस् भन्ने कामनाले यो व्रत गर्ने हो महिलाहरूले। जस्तो अब जसको विवाह भइसकेको छ उनीहरूले पनि आफ्नो पति आफ्नो चित्तको अनुरूप होस्, आफूलाई प्रेम गर्ने होस्, माया गर्ने होस्, शिवले पार्वतीलाई गरे जस्तै प्रेम आफूलाई पनि पतिले गरोस् भन्ने अपेक्षाका अनुसार, अथवा भनौँ हाम्रो दाम्पत्य जीवन एउटा प्रेममय होस् हैन, अनुरागमय होस्, एकअर्कासँग अनुरक्त भएर होस् हैन, एकअर्कासँग अनुरागहीन भयो भनेदेखि चाहिँ विरक्त, एकअर्कासँग विरक्त हुँदाखेरिको पीडा हैन, झैँ झगडा, यस चाहिँ अत्यन्तै विकराल अवस्था हुन्छ। त्यसले गर्दाखेरि आफ्नो जीवन चाहिँ अनुरक्त, प्रेममय, आनन्दमय होस् भन्ने उद्देश्यले यो गरिने एउटा व्रत अथवा कामना भनौँ, त्यो कामना गरिने चाहिँ एउटा पर्व हो भन्ने मलाई लाग्छ। यसलाई चाहिँ अब धार्मिक दृष्टिकोणले अरू अब बिस्तारै समयसँगै यसले लौकिक स्वरूप, सामाजिक स्वरूप, सांस्कृतिक स्वरूप पनि बनाउँदै ल्याएको जस्तो देखिन्छ यसलाई।
यो मूलतः कुनै धर्म सम्प्रदाय कुनै विशेष जाति वा कुनै सरहदभित्रकाले मात्रै मनाउँछन् कि समग्रमा अरू महिला हिन्दूहरूले पनि गर्ने यो के हो यो तीजको? यो नेपालवासी सबै जात जातिले गर्छन्। नेवार महिलाहरूले चाहिँ तीजको व्रत गर्दैनन् हैन, उनीहरूले खानपान गरेर मनाउँछन्। कस्तो छ भनेदेखि व्रत गर्नेहरूले दरको दिन खान्छन्, भोलि सात्विक भोजन गर्छन् र भोलिपल्ट निराहार गर्ने, निर्जल पनि बस्ने, पानी पनि नखाने अथवा पानीसम्म खाने, फलफुल खाने, यो तरिकाले आफ्नो स्वास्थ्य श्रद्धा क्षमता अनुसार मान्छेहरूले गरिरहेका हुन्छन् हैन। यो चाहिँ सबै जातिहरूले गर्छन् नेवार महिला बाहेक। यो व्रत पूजा गर्ने समग्र नेपाली भाषीले कि अथवा के यो चाहिँ हिन्दूहरू प्रायले गर्छन्। सिख जैन इस ओमकार परिवार सबैले गर्ने यो सबैले नै गर्छन्। मैले अहिलेसम्म जो जतिसँग मतलब हाम्रो चाहिँ सङ्गत भयो नेपालवासी धेरै जसोले गर्छन्। नेवार परिवारले नगरेको चाहिँ प्रत्यक्ष थाहा छ मलाई हैन। अरू कसैले नगर्न पनि सक्छन् व्रत, तर उनीहरूले आफूलाई श्रृङ्गार गर्ने, नाचगान गर्ने, गीत गाउने, मिठो मसिनो खाने यो काम चाहिँ गर्छन्। कति धार्मिक आस्तिक आध्यात्मिक अथवा भनौँ त्यो अदृष्टलाई विश्वास गर्नेहरूले व्रत पूजा त्यो पनि गर्छन्। अब त्यो अदृष्टको ज्ञान बोध नभएकाहरूले पनि त्यो रमाइलोको रूपमा त्यसलाई लिने गर्छन्। त्यो निर्जल निराहार भन्छ नि हैन, त्यो निर्जल रहने निराहार रहने यसको के अर्थ हो? तुक महत्त्व यस्तो छ, कस्तो छ भनेदेखि त्यो पार्वतीले निर्जल निराहार बसेको कारणले उनलाई अपर्णा पनि भनिन्छ। किनभने के खाँदाखेरि हिंसा हुँदैन त भन्दाखेरि रुखबाट आफै खसेको पात खाँदा हिंसा हुँदैन, बाँकी सबै चिज खाँदाखेरि हिंसा हुन्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यता अनुरूप पार्वतीले त्यो पात पनि नखाएको कारणले गर्दा उनको नाम अपर्णा पनि छ। त्यसरी उनले पूर्णतया भोजन त्याग गरेर आफ्नो पति परमेश्वरलाई प्रसन्न बनाउनको निमित्त एक प्रकारले भनौँ अनसन बसेकी पनि भन्न सकिन्छ हैन। व्रत आराधना गरेर तपस्या गरेर तपस्यामा गएर चाहिँ उनले चाहिँ यो व्रतलाई पूर्ण गरेकी छन्। एक दिन मात्रै बसेकी छैनन्, जबसम्म शिवजी प्रसन्न भएर आएका छैनन् तबसम्म उनले व्रत आराधना गरिरहेकी छन्। अब शिवजी आइसके पछाडि अब उनले पहिला त अलिकति पानीमा लडेको उ गरे हैन, लडे चिप्लिएर लड्दाखेरि पार्वतीलाई भने म त पानीमा लडेँ नि त, मलाई त हात दिएर उठाऊ भनेर भने। हात दिएर उठाउँदाखेरि अब त्यो शिवजी भनेर उनलाई थाहा छैनन् हैन, उनले देब्रे हात दिइन् के दाहिने हात दिइनन्। किनभने दाहिने हात त विवाहेषु पाणी पीडन विवाहमा नै ग्रहण गरिन्छ। त्यसले गर्दाखेरि उनले जब शिवजी भनेर चिनिन् तब पनि उनले के गरिन् त आफै वर्ण गरिनन्, मेरो पितालाई माग्न आऊ र मलाई विवाह गर हैन, त्यो भनेर उनले भनेकी छन्। त्यो कारणले गर्दाखेरि जबसम्म शिवजी प्रसन्न भएनन्, शिवजी पनि अनुरक्त भएनन् हैन पार्वतीसित, त्यो समयसम्म उनले व्रत तपस्या गरे। तपाईले यो दाहिने र देब्रेको कुरा गर्नुभयो, दाहिने र देब्रेको के महत्त्व छ सुनाइदिनुस् त। अब दाहिने हात चाहिँ विवाहमा ग्रहण गरिन्छ, पानी ग्रहण भनेर जुन भनिन्छ नि, मान्छेले पानी ग्रहण भनेको कन्यादान भन्ठान्या छन्, कन्यादान होइन पानी ग्रहण भने। त्यो यज्ञमा पानी ग्रहण गर्ने विधान छ। पानी ग्रहण गर्दाखेरि छोरा मात्रै पाउन चाहनेले बुढी औँलो मात्रै समाउने, छोरी मात्रै पाउन चाहनेले बाँकी 4 औँला समाउने, छोराछोरी सबै जन्माउन चाहनेले पुरै हात समाउने विधान छ शास्त्रमा। त्यसरी दाहिने हातको विशेष महत्त्व छ। पत्नीको कुन उसलाई समाइन्छ हातलाई, मतलब अङ्गुष्ठ मात्रै समाइन्छ पुत्र इच्छा गर्ने र विवाह गर्नेले, पुत्री इच्छा गरेर विवाह गर्नेले बाँकी 4 औँला समाइन्छ र पुत्र पुत्री सबै इच्छा गर्नेले 5 औँला सहित हात पुरै समातेर विवाह गरिन्छ। पानी ग्रहणको त्यो विधान छ। त्यो कारणले गर्दाखेरि त्यो दाहिने हात जथाभावी पुरुषहरूसँग समाउने विधान छैन, देब्रे हात समाउने विधान छ। देब्रे हात समाउन सकिन्छ, अप्ठ्यारो पर्दाखेरि सहयोगको निमित्त हात दिँदा सहयोग गर्दाखेरि चाहिँ देब्रे हात चाहिँ समाउनु पनि सकिन्छ, तर दाहिने हात कुनै शास्त्रले भन्छ त्यो, शास्त्रले भनेको छ दाहिने हात। अहिले त यो ह्यान्डसाइक गर्छन् एकदम बकाइदा, हाम्रो शास्त्र जस्तो कि त्यो हाम्रो शास्त्र प्रतिकूल छ यसको अर्थ। कादम्बरीमा पनि यसको विधान आएको छ, नारीले पुरुषसँग हात मिलाउनु, दाहिने हात मिलाउनु, देब्रे हात मिलाउन सकिन्छ।
त्यो शास्त्रले भन्छ। विवाहेषु पाणी पीडनम, विवाहमा मात्रै पाणी पीडन हुन्छ, पाणी ग्रहण हुन्छ भन्ने कुरा चाहिँ कादम्बरीमा पनि उल्लेख गरिएको छ। र पारस्कर गृहसूत्र हाम्रो शुक्ल यजुर्वेदीहरूको कुन शास्त्रले भनेको त्यो पनि सुनाइदिनुहोस्। गृहसूत्रहरूले भनेको छ नि त, पाणी ग्रहणको विधान छ होइन। पाणी ग्रहण गर्दाखेरि यो गर्नु भन्ने चाहिँ गृहसूत्रमा छ। जस्तो पारस्कर गृहसूत्र हाम्रो नेपाली शुक्ल यजुर्वेदाध्यायी ब्राह्मणहरूको गृहसूत्र हो। गृहसूत्र अनुसारै कर्महरू गर्छन् र ब्राह्मणहरूले गरेका कर्महरूको सुफल जुन छ त्यसको अनुकरण अन्य व्यक्तिहरूले पनि गर्छन्। जस्तो अब क्षत्रियहरूको पनि आफ्नो हुन्छ परम्परा होइन, अरू वैश्य शूद्रहरूको पनि आफ्नो परम्परा हुन्छ। त्यो परम्परा अनुसार उनीहरूले पनि गरिरहेका हुन्छन्। के गर्छन् त भन्दाखेरि हाम्रो एउटा भौतिक र अभौतिक आध्यात्मिक तत्त्वसम्म सबैलाई बोध नभए तापनि त्यसको चाहिँ अनुकरण गरेपछि होइन, बडाले जो गर्यो काम होइन हुन्छ त्यो सर्वसम्मत भने जस्तो ब्राह्मण जो अध्ययनशील छन्, पढिरहन्छन्, उनीहरूको त कामै दममेव महाराज धर्ममाहु पुरातनम स्वाध्याय अभ्यसनम चैव तत्र कर्म समाप्यते। इन्द्रियहरू विजय गरेर इन्द्रियलाई आफ्नो बसमा राखेर होइन, इन्द्रिय दमन गरेर आफ्नो स्वाध्यायन गर्ने पढ्ने चाहिँ जाति भएको कारणले उनीहरूको ज्ञानको दायरा होइन, उनीहरूको काम क्रोध लोभ मोह यीबाट अलि मुक्त रहने, अलिकति माथि उठ्न प्रयत्नशील कति गर्न सक्छ त्यो प्रयत्नशील हुन पर्ने उनीहरूको चाहिँ त्यो शास्त्रले निर्देशन गरेको कारणले गर्दाखेरि उनीहरूलाई जुन निर्देशन गरिएको छ शास्त्रअनुसार र शास्त्रअनुसार चल्ने व्यक्तिहरूको अनुकरण गर्दा अरूलाई पनि कल्याण हुने भाव हुनाले आफ्नो चाहिँ आध्यात्मिक दृष्टिकोण खुलेकोहरूले पनि त्यसरी जाने भए, नखुलेकोहरूले पनि त्यसको अनुकरण गर्दा उनीहरूलाई त्यसको चाहिँ फल चाहिँ प्राप्त हुने भयो। त्यो कारणले गर्दाखेरि त्यसको अनुकरण गर्ने चलन चाहिँ छ होइन। अब पाणी ग्रहणको चाहिँ त्यो कुराहरू छ, अन्यत्र पनि त्यसको चाहिँ प्रयोगमा आएको छ नि त। अब कादम्बरीमा पनि त कविले विवाहेषु पाणी पीडनम, किन अरू बेलामा त्यसरी जथाभावी पुरुषसँग हात मिलाइँदैन, खाली विवाहमा हात समातिन्छ। पति पत्नीहरूको त्यो दाहिने हातको चाहिँ विशेष त्यो महत्त्व छ। देब्रे हात समातिँदैन विवाहमा, दाहिने हात समातिन्छ महिलाहरूको, कन्याहरूको। त्यो कारणले गर्दाखेरि अन्य बेलामा चाहिँ देब्रे हात समातिन्छ। यो प्रसङ्ग चाहिँ यो शिवपुराणमा पनि आउँछ, शिवपुराणमा पनि आउँछ। शास्त्रलाई निषेध गर्नु वा शास्त्र लत्याउने, हजुर, अर्थात् यो केही होइन, जसरी अघि बढ्ने आफ्नो मन खुसी मनमोजी भन्छ नि, मनमोजी यदि चाह राखेर कोही मोह हुन्छ भने त्यो अधार्मिक हो, नास्तिक हो, वा त्यसको के तुक हो बताइदिनुहोस् त। जो मानिस अहिले प्रतिस्पर्धाको युग छ, हर चिज गरिरहेका छन्, शास्त्र सम्मत मानिस बहुत ठुलो सङ्ख्याका मानिसहरू चलेका देखिन्छन्, प्रयत्नशील छन्। केही मानिसहरू शास्त्र सम्मत चलेको देखिन्छ, तर त्यो शास्त्रलाई निषेध गर्ने लत्याउने अर्थात् यो केही होइन भन्ने जो भावना राख्दछन् नि, त्यो के एक हिसाबले मानव जीवन सृष्टिकाल अथवा मानव जीवनलाई नै कुनै न कुनै ढङ्गले अलग ढङ्गले बुझ्ने प्रयत्न गरेको कि अथवा के चिजले गाइड गर्छ, त्यसलाई लत्याउँदा के परिणाम के हो, त्यो अधार्मिक नास्तिक भन्ने अर्थमा कि के बुझ्ने? अब आस्तिक नास्तिकको परिभाषा कसरी गरिएको छ भने अस्ति वेदै श्रेय इति मतिर्यस्य स आस्तिक। वेदले हाम्रो कल्याण गर्छ भन्ने जसको बुद्धि छ उनीहरू आस्तिक हुन्। नास्ति वेदै श्रेय इति मतिर्यस्य स नास्तिक। जसको बुद्धि वेदले हाम्रो कल्याण गर्दैन भन्ने छ उनीहरू नास्तिक भन्ने यस्तो परिभाषा गरिएको छ। अब यो शास्त्रलाई लत्याउँदा के हुन्छ अथवा नलत्याउँदा के हुन्छ भन्ने कुरा, जस्तो अहिले प्रतिस्पर्धाको युग छ। प्रतिस्पर्धा के को लागि छ त भन्दाखेरि धन सम्पत्ति भौतिक तत्त्वहरू को निमित्त न प्रतिस्पर्धा छ। जस्तो कि धर्म अर्थ काम मोक्ष चार पुरुषार्थलाई सन्तुलित गरेर बाँच्ने जुन हाम्रो जीवन पद्धति हो, शास्त्रको निर्देशन हो, त्यो धर्म अनुरूपको, धर्म अनुकूलको अर्थको उपभोग गर्ने र धर्म अनुकूलको कामको उपभोग गर्ने भन्ने सिद्धान्त हो र मोक्षको साधना गर्ने यो सिद्धान्त हाम्रो धर्मशास्त्र अथवा भनौँ हाम्रो सनातन परम्पराको शास्त्रको त्यो निर्देशन हो। अब त्यो हाम्रो अहिले के भयो त समाजमा भन्दा धर्म र मोक्ष भावना हरायो हैन। धर्म र मोक्षलाई मान्छेले छोडिदिए, महत्त्व दिएनन्, बुझ्न सकेनन्, पतन भयो र अर्थ र काममा मात्रै उनीहरू लागे। अब पैसा कमाऊ, मोज मस्ती गर, अब जस्तो पनि अर्थ लिने, जीवनलाई त्यसरी मात्रै बुझ्ने प्रयत्न गर्न थाले। त्यो कारणले गर्दा के हानि भयो भन्ने कुराहरूको विश्लेषण गरिरहँदा अब अर्थ भनेको अर्थशुद्धि नै परम शुद्धि हो भनेको छ। धनमा शुद्ध हुनु सबैभन्दा शुद्धि हो
अब बाहिर त एकदम नुहाई धुवाई गरेर सहर सफाई भएर एकदमै चाहिँ पर्फ्युम लाएर बास्ना आएर हिँडेको छ मान्छे होइन, तर चाहिँ धनमा ऊ चाहिँ अपवित्र छ होइन, भ्रष्टाचार गरेर पनि लिएको छ, अनैतिक तरिकाले पनि लिएको छ, अनेक किसिमले छलकपट गरेर अरूलाई पीडित गरेर दुःख दिएर अरूको हरण गरेर विभिन्न चाहिँ तरिकाले लिएको छ भनेदेखि त्यो परिणाम के हुन्छ त भन्दाखेरि कालो धन, सेतो धन र सबल धन भनेर 3 थरी धनको वर्णन छ शास्त्रमा। त्यो कालो धनको परिणाम दुःखद हुन्छ र सबल धन भनेको छिर्के मिर्के ब्ल्याक एन्ड व्हाइट मनी भन्न सकिन्छ। त्यो मिश्रित धनको परिणाम सुख दुःख मिश्रित नै हुन्छ र शुक्ल धन श्वेत धन जो शुद्ध सेतो धन हो त्यो धनको परिणाम सुखद हुन्छ भन्ने शास्त्रको भनाइ छ। जस्तो के भन्छ भनेदेखि भ्रष्टाचार गरेर कमाएको पैसाले हामी जति शुद्ध जति चाहिँ राम्रो कुराहरू खाए पनि त्यसले हामीलाई स्वस्थ बनाउँदैन भन्ने मान्यता छ। जस्तो स्वस्थ भन्नेको शारीरिक मानसिक र आत्मिक रूपमा पनि स्वास्थ्य हो होइन, प्रसन्नता हो। अब अहिले दिनानुदिन मान्छेलाई बाहिरबाट हेर्दाखेरि त पैसा कमाएको देखिन्छ, घर पनि ठुल्ठुलो बनाएको देखिन्छ, ठुल्ठुलो गाडी चढेको पनि देखिन्छ होइन, त्यस्तै चाहिँ सहज धज लुगा फाटो घर सबै चिजहरू देखिन्छ भौतिक दृष्टिकोणले, तर उसको मन कति प्रसन्न छ भन्ने कुराहरू चाहिँ त्यो अर्को पक्ष हो। मनमा वास्तवमा उसको चाहिँ त्यो गलत तरिका गरेर आएको मान्छे होइन, धर्म छोडेको मान्छे, न्याय छोडेको मान्छेले त्यो सुखको अनुभूति गर्न सक्दैन। कामोपभोग पनि त्यही हो, धर्मको अनुकूल कामोपभोग गर्ने विधान छ, धर्मको प्रतिकूल होइन, धर्म विरुद्ध न्याय विरुद्ध समाज विरुद्ध जसले कामको उपभोग गर्छ उनीहरू त अपराधी ठहरिन्छन् होइन। विश्वभरि अपराध हुने पनि यो धर्म छोडेर अर्थ र कामको कारणले नै विश्वभरि अपराध भएको हुनाले मान्छेलाई एउटा सुव्यवस्थित घर, सुव्यवस्थित समाज, सुव्यवस्थित राष्ट्र, सुव्यवस्थित विश्व बनाउनको निमित्त पनि एउटा न्यायपूर्ण धर्मपूर्ण अनुशासित जीवन पद्धतिलाई अगाल्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यहाँले जो सुव्यवस्थित राष्ट्रको त्यो कल्पना गर्नु अथवा जुन विषयलाई उठान गर्नुभयो, अव्यवस्थित देखिन्छ हाम्रो नेपाली समाज। मूलत हाम्रो राष्ट्र अहिले यसो हेर्नुहोस् अव्यवस्थित अवस्थाबाट गुज्रेको छ। मानिसमा असुरक्षा छ, गरिबी छ, पछौटीपन छ, शिक्षा शैक्षिक क्षेत्र प्राज्ञिक थलोहरू त्यस्तै कुरूप अवस्थामा छन् र प्राज्ञीहरू विभिन्न स्वार्थका कारण विभाजित छन्। यो सम्पूर्णको पछाडिको मूल कारण कहाँनिर समस्या छ? शिक्षामा। जस्तो तपाईँ नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, इतिहास पुराण विषयमा तपाईँ प्राध्यापन गर्नुहुन्छ, तर सुव्यवस्थितको सट्टा अव्यवस्थित छ समाजमा यत्र तत्र सर्वत्र। यो कहाँनिर जुइनो खुस्केको छ? समस्या कहाँनिर छ तपाईँको नजरमा? अब अध्ययन एउटा पाटो हो होइन। अब व्रतको आज तीजमा धेरै महिलाहरूले व्रतको अर्थ के हो भनेदेखि अध्ययन गर्दाखेरि ब्रह्मचारी भएर व्रत गरेर अध्ययन गर्ने भन्ने विधान छ। व्रत अकारण गर्ने विधान भएको होइन। व्रतको मतलब के हो भनेदेखि व्रतबाट मान्छे एउटा नियममा चल्ने अभ्यासमा पुग्छ, अभ्यस्त हुन्छ, नियममा चल्नको निमित्त अभ्यस्त हुन्छ। उसले कहिले पनि गलत कामहरू गर्दैन। सानैदेखि त्यो संस्कार, त्यो चाहिँ शिक्षा, त्यो दुईटै कुराहरू हुनुपर्छ र मातापिता भ्रष्टाचार घर अनि त्यसपछि शिक्षण संस्था हो, घरमा पनि त्यो हुनु पर्यो। अब हामीले जहिले पनि अब त्यो भौतिक कुराहरूलाई मात्रै हेऱ्यौँ क्या। जस्तो कि हाम्रो ऋषिमुनिहरूले के गरे भने भौतिक कुराहरूलाई महत्त्व दिएनन्। भौतिक कुराहरूलाई महत्त्व नदिएको कारणले र अध्ययनको पनि बिचमा विच्छिन्न भयो नि त, जुन एउटा अन्धकारको अज्ञानको युग भनेर भन्छु मैले होइन। त्यो समयमा अध्ययनको एउटा रज्जु टुट्यो। किन टुट्यो त भन्दा विभिन्न किसिमका आक्रमणहरू भए होइन, भागाभाग भयो, मान्छेहरू चाहिँ घर छोडेर हिँड्न पर्यो, सम्पत्ति छोडेर हिँड्न पर्यो होइन, शत्रुहरूको आक्रमणमा परे, विभिन्न कारणले भारतवर्षमा उथलपुथल आयो नि त। त्यो उथलपुथल आउँदाखेरि त के भयो त भन्दाखेरि त्यो अध्ययनको क्रम टुट्यो, परम्पराको क्रम टुट्यो, संस्कारको क्रम टुट्यो, व्रतको क्रम टुट्यो। अब त्यो क्रम टुटेको कारणले गर्दाखेरि अब उनीहरूलाई खानै गाह्रो भयो होइन। बिहान खायो बेलुका छैन। अब हाम्रो लेखनाथजीले पनि कविता लेख्नु भएको छ होइन।
काढी तरक्क पसिना दिन रात डोको बोके पनि उदर गर त रहन्छ भोको। यो अवस्थामा उनीहरूले पढ्न सकेनन्, बुझ्न सकेनन्। बुझ्न नसके पछाडि अब त्यो पैसै मात्रै ठुलो हो, धन ठुलो हो, खाना लाउन पाउनु नै ठुलो हो। अहिले मान्छेले चिन्तन के गरेको देखिन्छ त भन्दा घाँस बास कपास हैन, त्यसपछि एउटा गाडी होस् हैन, अलिकति राम्रो लाउन पाइयोस्, मिठो खान पाइयोस्, काम केही पनि गर्न नपरोस्, अल्छी, त्यो खालको सिकाएको छ नि त। धन सम्पत्ति बटुलेर के भएको छ त, मान्छेलाई अल्छी बनाएको छ। अल्छी बनाएपछि अनेक असाध्य रोगहरू जन्मिएका छन्। दुःख त छ नि त मान्छेलाई। त्यसकारण धन सम्पत्तिले मात्रै सुख दिँदैन भन्ने खालको कुरा त हाम्रो लक्ष्मीप्रसादजीले पनि बुझेका रहेछन् नि त। नेपालीमा उनले पनि त कविता लेखेका छन् नि, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। दुःख भनेकै के छ भनेदेखि विचारले पनि ल्याउँछ। एउटा चाहिँ हाम्रो भौतिक कुरा भयो, घाँस बास कपास हैन, यो सबै कुराहरू भइसकेपछि, आधारभूत कुराहरू भइसकेपछि बाँकी दुःख भनेको हाम्रो मनले उत्पन्न गर्ने हो। मनमा हामीले कसरी विचार गर्छौँ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भन्छ। मनले नै मान्छेलाई बन्धनमा पार्छ, मनले नै मान्छेलाई मुक्ति दिन्छ हैन। आनन्द छ हामीलाई भने अनुभूति गरिरहेछौँ हामी हैन, सादा जीवनमै हामीले आनन्द अनुभूति गरिरहेछौँ, खुट्टाले हिँड्दै हामीले आनन्द अनुभूति गरिरहेछौँ भने गाडी चढ्नेवालाले यो दुखी छ भन्दैमा दुखी हुन्छ र खुट्टाले हिँड्ने मान्छे हुँदैन नि। खुट्टाले हिँड्ने मान्छेको त व्यायाम हुन्छ, उसको स्वास्थ्य राम्रो हुन्छ हैन। अब नेपालीमा गीत पनि बनाइसके मान्छेहरूले हैन, घरमा गाडी छ डाक्टरले हिँड भन्छ के भन्ने एउटा गीत पनि सुनेको थिएँ मैले हैन। त्यो खालको अवस्था छ नि त। शारीरिक श्रम नगर्नु त के हो, कर्मण्येवाधिकारस्ते, काम गरिकनै तिमी 100 वर्ष बाँच भनेर भनेको छ नि त। काम नगरिकन अल्छी भएर हैन, स्थूल शरीर लिएर अनावश्यक बोसो लगाएर अनावश्यक खाएर, धेरै खाँदा फेरि पनि अब जस्तो कतिपय मान्छेहरूले यो तीजमा व्रत बसेर शरीर बिगारेर भोकै बसेर पतिको आयु बढ्दैन हैन, शरीर बिग्रिन्छ। शरीर बिग्रिँदैन त्यसो भन्छन् नि त। जस्तो निर्जल रहनु, निराहार रहनु, यो जो परम्परा छ यो छुडाल्नु पर्छ। हामी त परिवर्तित भयौँ, 21औं सदीका हामी नारी हौँ। त्यसकारण यो चाहिँ हामी माथिको भयानक शोषण हो। यी सब चीज पुरुषले महिलामाथि गरेको दमनको प्रतिफल हो। यो दृष्टिकोण राख्ने कयौँ महिलाहरू देखा पर्छ, खास गरी राजनीतिक वृत्त, दलीय स्वार्थमा लपेटेका कयौँ महिलाहरू यस्तो भन्छन् नि त। अब यो चाहिँ कस्तो छ भनेदेखि अब त्यो बुझा छैन हैन, बुझ्न पनि चाहे छैन। त्यसपछि त्यो कुराहरू आउँछ जस्तो कि पुरुषले कहाँनिर शोषण गर्यो र। पार्वतीलाई शिवजीले तिमी व्रत बस मलाई पाउनको निमित्त तिमी चाहिँ भोग बस भनेको थिएन, थिएन नि। पार्वतीले आफ्नो इच्छाले गरेकी थिइन्, आफ्नो इच्छाले गर्ने विषय हो नि त यो त। कोही पुरुषले चाहिँ त्यो मेरो दासी बन भन्ने होइन नि। पुरुष पनि पत्नीको दास नै हुन्छ हैन। अब अहिले त झनै दास छ। वैदेशिक रोजगारीमा गएछन् पुरुषहरू, मरिमरि काम गरेछन् हैन। यहाँ पैसा पठाछन् श्रीमतीहरू, अनेक चाहिँ सजधज भाछन्, सुख काटाछन् हैन, नङ पालेछन्, काम केही गरा छैनन् हैन। त्यही चाहिँ गाउँमा अलिकति पर आफ्नो जग्गा छोडेर अलिकति सडकको छेउमा डेरामा बस्न आछन् हैन। काम गर्यो भनेदेखि ओ के नहोला जस्तो उनीहरूले बुझेका छैनन् जीवन। यो पञ्चभौतिक शरीर हुँदाखेरि हामीले चाहिँ जति चाहिँ हामी यो पञ्चतत्त्वमा सम्पर्कमा जान्छौँ त्यति हामी स्वस्थ हुन्छौँ, त्यति हाम्रो बाँच्नुको अर्थ हुन्छ भन्ने कुरा बुझेको छैन। अब बच्चाहरूलाई पनि पढ्नुपर्छ भने चाहिँ एकदम 2 वर्षदेखि घसेटा छ हैन, बाध्य पारेछ। बाल अधिकार पनि हनन भएको छ। उनीहरूले किताबमा पढेका छन्, उनीहरूले जीवन पढेका छैनन्, जीवनको बोध भएको छैन। किताब पढेका छन्, जीवन पढेका छैनन्, जीवनको बोध छैन, बोध छैन। त्यो माटो बुझेका छैनन्। ढुङ्गा माटो नचिन्नु भनेको वास्तवमा केही पनि नचिन्नु हो। आधारभूत कुराहरू नै उनीहरू गर्न सक्दैनन् भने किताबमा मात्रै पढेर एउटा कार्यालयमा जागिर खाएर अर्काको अरौटे मात्रै हुने अवस्था हुन्छ नि त। त्यसकारण जीवन बोध हुनको निमित्त धरातलबाटै उठ्नुपर्छ, धरतीबाटै उठ्नुपर्छ, माटोबाटै उठ्नुपर्छ, माटोकै सम्पर्कमा जानुपर्छ। कृषि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो कृषि प्रधान देश भनिए तापनि कृषि विषय अनिवार्य पढाइएको छैन। कृषि विषयमा प्र्याक्टिकल गर्न प्रायोगिक कक्षाहरूमा खेतबारीमा विद्यार्थीहरूलाई लगिएको छैन। उत्पादनमूलक कार्यहरूको महत्त्व बुझाइएको छैन हैन। हामीले त विषमुक्त र खर्चमुक्त खेतीको अभियानमा जानुपर्छ। हाम्रो राष्ट्रको अर्थतन्त्रलाई सुदृढ बनाउनको निमित्त, आत्मनिर्भर बनाउनको निमित्त, आफ्नो खुट्टामा उभिनको निमित्त सबभन्दा महत्त्वपूर्ण कुरा त भोजन हो नि त
हैन। धान्यानाम संग्रहु राजन्नोत्तम सर्वसंग्रहात् भनेर भनेछ। धानको सङ्ग्रह गर्नु चाहिँ सबैभन्दा उत्तम सङ्ग्रह हो, किनभने रत्न खाएर चाहिँ हाम्रो चाहिँ जीवन चल्दैन भनेर भनिएको छ शास्त्रमा। त्यो कारणले गर्दाखेरि ती आधारभूत कुराहरूलाई, कृषिहरूलाई उपेक्षा गर्ने, कृषिमा लगानी नगर्ने, कृषकहरूलाई हेप्ने, तिमी चाहिँ ढुङ्गो माटोमा धुलो मैलोमा बसेका छौ भनेर भन्ने, त्यो खालको जुन शिक्षा दिएको छ, कृत्रिमताले त हुँदैन नि त। हामीलाई चाहिँ प्राणवायु कहाँबाट प्राप्त हुन्छ? वनस्पतिहरूबाट प्राप्त हुन्छ, रुख बिरुवाहरूबाट प्राप्त हुन्छ। निःशुल्क प्राप्त हुने ती रुख बिरुवाको हामीले सेवन गर्न पर्दैन, रोप्न पर्दैन। के भन्छ भनेदेखि रुख बिरुवाहरू रोप्दाखेरि त धेरै ठुलो पुण्य हुन्छ भनेछ। अश्वत्थमेकम पिचुमन्दमेकम न्यग्रोधमेकम दशचिञ्चिणीकम हैन। बिल्वाम्र मुक्त्वा नरकम नपश्येत, पञ्चाम्र मुक्त्वा नरकम नपश्येत। यी वृक्षहरू यति यति सङ्ख्यामा रोप्ने मान्छेले नरक देख्न पर्दैन भनेछ। वृक्षारोपणको त्यत्रो महत्त्व छ, कृषिको त्यत्रो महत्त्व छ। हाम्रो देशले बुझ्नु पर्यो नि त अर्थतन्त्र। अब यति चाहिँ तिमीले भोगे बसेर तिम्रो पतिको आयु बढ्दैन, यो चाहिँ हिंसा हो, दमन हो भनिरहँदाखेरि महिला अधिकारवादी अथवा अरू महिला सशक्तिकरण भन्ने मान्छेहरूले महिलाहरूलाई के गरे त भन्दाखेरि तिमीले यो गर्नु पर्दैन, त्यो के चाहिँ गर्नुपर्छ त? तिमीले कृषि गर्नुपर्छ कि पर्दैन? भोजन बनाउनु पर्छ कि पर्दैन? अब त कृषि पनि गर्नु पर्दैन, घाँस पनि काट्नु पर्दैन, वस्तुभाउ पनि पाल्न पर्दैन, भात पनि पकाउनु पर्दैन, चुला चौकामा पनि बस्न पर्दैन भनेपछि जीवनको आधार के हो त? त्यो सबैजना मिलेर गर्न पर्यो भन्ने कुराहरू चाहिँ गर्न पर्यो नि त, हैन? ती कुराहरू हामीले बालबालिकालाई सिकाउनु पर्यो, पढाउनु पर्यो। आफ्नो भोजन बनाएर खान नसक्ने उत्पादन गर्ने, आफ्नो कपडा आफूले धुन। हिजो त के थियो भनेदेखि हाम्रो देशमा त भोजन उत्पादन पनि हुन्थ्यो, आफै पाक पनि गरिन्थ्यो, हैन? कपास पनि उत्पादन हुन्थ्यो। अब कच्चा धागो ल्याइयो भनेदेखि वस्त्र आफै बुनेर पनि लगाइन्थ्यो, घर बुनाको लुगाको चलन थियो। मैले देख्दाखेरि पनि केटाकेटीमा घर बुनाको लुगाहरू विभिन्न ठाउँमा चाहिँ त्यो तानहरू थियो, आफै बुनेर लगाउँथे मान्छेहरूले, हैन? काठमाडौँमा पनि त्यस्ता परिवारहरू थिए जसले आफै लुगा बुनेर लगाउँथे, नेवारहरूले। र बाहिर पनि त्यो चलन थियो घर बुनाको भन्ने। त्यो चाहिँ बडा राम्रो र प्रकृति मैत्री, त्वचा मैत्री पनि कपडा हो। त्यो खालको उत्पादनलाई बढाउनुको सट्टा घटाउँदै लगेर, हैन, एउटा चाहिँ देशको अर्थतन्त्र डामाडोल बनाउनुमा कसको हात छ त? त्यसकारण हामीले यो गर्यौँ, यो परिवर्तन गर्यौँ, ऊ परिवर्तन गर्यौँ, त वास्तवमा सकारात्मक परिवर्तन देशमा केही देखिएको छैन नि त। सकारात्मक परिवर्तन भनेको त देश आफ्नो खुट्टामा उभिँदै जानु हो, आत्मनिर्भरता बढ्दै जानु हो। अब हाम्रो त के भइरहेछ भने आत्मनिर्भरता त घट्दै गएको छ। अब दरकै कुरा गर्ने हो नि, हिजो हामीले आफ्नो उत्पादन खान्थ्यौँ भनेदेखि अहिले अखाद्य चिजहरू विकृति भनेर तीजमा मात्रै होइन, हर चाडबाडमा अपेय कुराहरू पेय भनेर खाइरहेछन्, पिइरहेछन् मान्छेहरू। अभक्ष्य कुराहरू भक्ष्य भनेर विभिन्न पकेटबन्द, डब्बाबन्द कुराहरू खाइरहेछन्, बारुद बालिरहेछन्, हैन? ह्याप्पी बर्थडे भनिरहेछन्। त्यो चाहिँ हाम्रो त कस्तो भनेदेखि स्वास्थ्यको दृष्टिकोणले पनि नकारात्मक ऊर्जा पैदा गर्ने, नकारात्मक वातावरण उत्पादन गर्ने क्रियाकलापहरू हो नि त, हैन? ती खालका कुराहरू हाम्रा परम्परा विरुद्ध, शास्त्र विरुद्ध र वैज्ञानिकता विरुद्ध, हाम्रो जीवन्तताको विरुद्धमा कामहरू भइरहेछ। त्यसको त कसैले खण्डन गरेको छैन। महिलाहरूले रातो साडी लाए, महिलाहरूले श्रृङ्गार पटार गरे, महिलाहरू रमाए, महिलाहरूले गीत गाए, महिलाहरूले नाचे, हैन? महिलाहरूले दर खाए भन्ने कुरा मात्रै विकृति होइन, हैन? यो कुरालाई चाहिँ ठुलो स्वरले भन्ने, अरू विकृतिलाई चाहिँ केही पनि नभन्ने, यसले त के देखिन्छ भनेदेखि हाम्रो संस्कृतिलाई चाहिँ अलिकति निन्दा गरौँ भन्ने देखिन्छ। अरू विकृतिहरूलाई त वास्तवमा कसैले पनि केही पनि भनेको छैन। यो भावना कसरी पैदा भएको छ, कसले गरेको हुनसक्छ, के प्रयोजनका लागि? तपाईँले परम्पराको कुरा गर्नुभयो, संस्कृतिको कुरा गर्नुभयो, शास्त्रको कुरा गर्नुभयो, जो जीवनसँग, जीवन र जगतसँग जोडिएको, प्रकृति र मानव जीवनको सम्बन्धसँग जोडिएको विषयलाई उठान गर्नु, त्यसलाई दुत्कारने, लत्याउने, बदनाम गर्ने, प्रहार गर्ने, त्यो के प्रयोजनका लागि कसले गरेको? अब यो चाहिँ कहिलेदेखि सुरु भयो भन्ने कुराहरूलाई हामीले हेर्दै जाँदाखेरि भारतवर्षमा अङ्ग्रेजहरूको शासन चल्दादेखि नै उनीहरूले यो सुरु गरेका थिए भन्ने देखिन्छ, हैन? अब त्यही शिक्षा नीति हामीले यहाँ पनि ल्यायौँ। उनीहरूको त्यो शिक्षा मात्रै थिएन, संस्कृति लाद्ने कुराहरू पनि थियो। जस्तो कन्भेन्ट स्कुल कलकत्तामा पहिलोचोटि खोल्दाखेरि उनीहरूबाटै त्यो कुराहरू प्रचारमा आए। हाम्रो संस्कृति के हो? नराम्रो हो। हाम्रो शिक्षा पनि नराम्रो हो, हाम्रो लवाई नराम्रो, हाम्रो खवाई नराम्रो। अब अहिले एउटा पाठ्यक्रममा मैले के देखाएको थिएँ भनेदेखि यस्तो साडी लगाएको एकजना महिलालाई चाहिँ अग्ली, अङ्ग्रेजीमा अग्ली भने कुरूप भन्ने हुन्छ, हैन? कुरूप भन्ने त्यो भनेर, अनि त्यसपछि अरू पश्चिमी सभ्यताको
लुगा र ऊ लगाएकी मान्छे होइन, त्यस्तै मान्छेलाई चाहिँ ब्युटिफुल भनेर त्यहाँ पढाइएको थियो बच्चालाई। त्यो बच्चाको मस्तिष्कमा के चाहिँ सिक्छ त? उसले साडी लगाएको, कपाल कोरेको, डोरी बाटेको महिला चाहिँ अग्ली भनेर सिक्छ होइन, कुरूप भनेर सिक्छ। अब त्यो ब्युटिफुल भनेर चाहिँ त्यो खैरो कपाल भएकी, स्कर्ट लगाएकी होइन, कपाल काटेकी, त्यो चाहिँ सुन्दरी राम्री भनेर त्यहाँ चाहिँ त्यसरी सिकाइएको एउटा पुस्तकको मैले त्यो देखेँ होइन। अब यो कुरा चाहिँ पहिल्यैदेखि थियो। अब टोपी लगायो भनेदेखि पाखे होइन, टोपी पाल्यो भने पाखे, धोती फेऱ्यो भने पाखे होइन, त्यो सारा चिजहरू हाम्रो नेपालीपनमा हामीले वेशभूषामा हिँड्यौँ भनेदेखि हामी असभ्य होइन, हामी पिर्कामा बसेर खायौँ भने हामी असभ्य, डाइनिङ टेबलमा बसेर खायौँ भने हामी सभ्य, हातले खाए असभ्य, काँटा चम्चाले खाए सभ्य भन्ने ऊ जुन एउटा चाहिँ गुलामी प्रवृत्ति हाम्रो उसमा मस्तिष्कमा हालिएको छ, त्यो कारणले गर्दाखेरि कतिले नबुझेर, कतिले जानी बुझिकन हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, हाम्रो जुन एउटा संस्था हो नि, गार्हस्थ संस्था, यसलाई भत्काउने काम गर्न प्रयत्नशील छन्। त्यसकारण अहिले के छ भनेदेखि सहनशीला सुशीलाहरू पाइँदैन होइन। अब हरेक घरमा हेऱ्यो भनेदेखि धेरै जसो चाहिँ, अस्ति एकजना ठुलै मान्छे नेताकी श्रीमतीले के भनिन् भनेदेखि 80% महिलाहरूले सहेका छन् र घर बचेको छ, नसहने हो भनेदेखि सबको घर टुट्छ भनेर। म पनि त्यसको भिक्टिम हो, त्यसको चाहिँ म शिकार म पनि छु होइन। मेरा पनि पुरुष चाहिँ रक्स्या छन्, जडाया छन् होइन, अनेक चाहिँ केटीहरू राखेका छन्, कमाइको धेरै भाग चाहिँ बाहिर तिनैलाई खर्च गर्छन् होइन। म पनि यसको शिकार छु। अब तर चाहिँ घर नभाँडियोस्, बच्चा बच्चीलाई चाहिँ नकारात्मक प्रभाव नपरोस् भनेर मैले सहेको छु, तिमी पनि सहु भनेर भन्दै थिइन् होइन। अब एउटा के हुन्छ भनेदेखि पत्नीहरू कस्तो हुने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। पत्नीहरू आफू खुसी हुने हो, जस्तो कि पतिको दासी हुने भन्ने मात्रै कुराहरू होइन। पतिप्रति प्रेम गर्ने, जब प्रेम गरिन्छ नि, प्रेम आफूमा उत्पन्न हुन्छ, हृदयमा उत्पन्न हुन्छ। हृदयमा प्रेम उत्पन्न हुँदाखेरि रमाइलो हुन्छ, सबै कुराहरू राम्रो देखिन्छ होइन, एकदम चाहिँ आनन्द आउँछ। त्यसकारण हृदयमा प्रेम उमार्ने कुराहरू हो। पतिले पनि उमार्छ भनेदेखि उसलाई पनि त्यत्तिकै आनन्द आउँछ होइन। पति पत्नीको दुवैको मनमा प्रेम उम्रिएको छ, प्रेम झाङ्गिएको छ भनेदेखि आनन्द यतिकै पनि आउँछ होइन। सकारात्मक सोच छ, सकारात्मक दृष्टिकोण छ भनेदेखि त्यो यतिकै पनि आउँछ। त्यसकारण शिव र पार्वतीको जस्तो प्रेम हाम्रो जीवनमा पनि होस् भनेर यो चाहिँ व्रत तपस्या, तीजको चाडपर्व रमाइलो गर्ने कुराहरू हुन् होइन। त्यसकारण अब यो जुन चाहिँ पति पत्नीहरूमा भाडभैलो आइरहेछ नि, यो परचक्रीहरूले यसलाई चाहिँ अरू बढी गरिरहेछन्। भन्न त वास्तवमा के भनिन्छ भनेदेखि आफ्नो लागि नै पति प्यारो हुने हो होइन। नवारे पत्युः कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति। नवारे पुत्रस्य कामाय पुत्रः प्रियो भवति, आत्मनस्तु कामाय पुत्रः प्रियो भवति। नवारे पशूनां कामाय पशवः प्रिया भवन्ति, आत्मनस्तु कामाय पशवः प्रिया भवन्ति। आत्मा वा अरे द्रष्टव्य, श्रोतव्य, निदिध्यासितव्य भनेर उपनिषदमा भनिएको। अलिकति बताइदिनुहोस्, व्याख्या गरिदिनुहोस्। यसको चाहिँ अर्थ के हो त भन्दाखेरि नवारे पत्युः कामाय पतिः प्रियो भवति, पतिको लागि पति प्यारो हुने होइन, आफ्नो लागि पति प्यारो हुने हो। नवारे पुत्रस्य कामाय पुत्रः प्रियो भवति, आत्मनस्तु कामाय पुत्रः प्रियो भवति। पुत्र आफ्नो लागि प्यारो हुने हो, पुत्रको लागि पुत्र प्यारो हुने होइन। पशव भनेको जति पनि सामग्रीहरू छन्, धन सम्पत्ति, हात्ती घोडा, गाडी, घर, भवन, उपकरणका वस्तुहरू जे छन्, त्यो आफ्नो लागि प्रिय हुने हो, तिनीहरूको लागि त्यो प्रिय भएको होइन। त्यसकारण आफू के हो त, त्यस्तो सब चिज आफ्नो लागि प्यारो हुन्छ भनेदेखि त्यो आफूपट्टि फर्क, आफूलाई चिन जान, आत्मज्ञानपट्टि प्रवृत्त हौ भनेर आत्मज्ञानपट्टि फर्काएको हो। त्यसकारण मान्छेले त आत्मज्ञानको यो चाहिँ मुख्य स्वार्थ भनेको यो हो होइन। अब अहिले मान्छे चाहिँ अरू चिजमा बाहिरलाई स्वार्थ भनिरहेछ भने त्यसले चाहिँ के गर्छ भनेदेखि यो स्वार्थमा बाधा पुर्याउँछ होइन। सच्चित आनन्दवाला जुन चाहिँ दीर्घकालसम्म रहने आनन्द होइन, सत आनन्द, यो आनन्दबाट वञ्चित गराउँछ उनीहरूलाई र उनीहरू दुःखैमा रहिरहन्छन् होइन। अब एकछिन मदिराको नसामा आनन्दको अनुभूति गर्छन् होइन। अरू एउटा यसो भौतिक उसमा आनन्दको आनन्दाभास भन्छ क्या, आनन्दको आभास मात्रै हुन्छ, वास्तवमा आनन्द हुँदैन। वास्तवमा आनन्द कहाँ हुन्छ त भन्दा त्यागमा आनन्द हुन्छ, तपस्यामा आनन्द हुन्छ होइन, प्रेममा आनन्द हुन्छ। यो चाहिँ प्रेम अब पतिसँगको पनि हुन्छ, परमेश्वरसँगको पनि प्रेम हुन्छ, आत्मसँगको पनि प्रेम हुन्छ। आत्मप्रेम हामीले इन्द्रिय पोषण गर्ने कुरालाई भनेको होइन,
आफ्नो स्वार्थ भनेर मान्छेले इन्द्रिय पोषणको कुरा गर्छन् नि, इन्द्रिय पोषणलाई हामीले हाम्रो शास्त्रहरूले चाहिँ त्यति महत्त्व दिएको छैन, यसलाई निन्दा गराएको छ। किनभने जति पोषण गरे पनि यो तृप्त हुँदैन हैन, किनभने बढेरै जान्छ। हविषा कृष्ण वर्तमेव वर्धते, जस्तो कि आगोमा घिउ हाल्दाखेरि जसरी तृष्णाको लिमिटेसन छैन, लक्ष्मण रेखा छैन, त्यो जति पनि यसमा ययातिको कथा हुन्छ। ययातिले भोग गर्छन्, भौतिक सामग्रीहरूको भोग गरेपछि उनी बुढो हुन्छन्, बुढो भएपछि त भोग गर्न सकिँदैन। त्यसपछि उनका छोराहरूलाई उनले तिम्रो चाहिँ जवानी मलाई देऊ, मेरो बुढ्यौली लिय भनेर भन्छन्। तर कुनै छोराले मान्दैन, कान्छो छोराले मान्छ। कान्छो छोराले आफ्नो जवानी बाउलाई दिन्छ, फेरि छोराको जवानी लिएर पनि उनले भोग गर्छन्। भोग गरिसकेपछि पनि तृप्त हुँदैन, त्यसपछि उनलाई बडा विरक्त लाग्छ, यो बेकारको चिज रहेछ यो। जीरेन्ति जीर्यतः केसा दन्ता जीरेन्ति जीर्यतः जीवितासा धनासा च जीर्यतोपि नजीर्यति। जीर्ण हुन्छ मान्छे, बुढो हुँदै जाँदाखेरि कपाल बुढो हुँदै जान्छ, दाँत बुढो हुँदै जान्छ, तर जीवितासा धनासा, धन कमाउने आशा र बाँचिरहने आशा बुढो हुँदैन, झन् तन्देरी हुँदै जान्छ। त्यसकारण या दुस्तेजा दुर्मति फेरि या न जीरेति जीर्यतः, बुढो हुँदै जाँदा पनि नथोत्रिने, दुर्मतिहरूले कहिल्यै पनि त्याग गर्न नसकिने यस्तो चाहिँ ताम तृष्णाम त्यजत सुखम, त्यो तृष्णालाई छोड्दैमा सुख छ। यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ। अब हामी जीवनको उत्तरार्धमा आइसकेकाहरूले, अब म पनि त्यस विषयमा चिन्तन गर्छु। मलाई पनि अहिले पहिला भन्दा फेरि अहिले मैले पुराणहरू पढ्दै गर्दा विभिन्न दृष्टिकोणहरू उदाइरहेका छ। अहिले त उमेरसँगै केही परिवर्तन मस्तिष्कमा आउँदो रहेछ, मस्तिष्कमा पनि आइरहेछ त्यो कुराहरू। शारीरिक मात्र होइन, मानसिक हिसाबले पनि, मानसिक रूपमा विचारमा पनि परिवर्तन आइरहेछ। त्यो हिजो नखुलेको कुराहरू आज खुलिरहेछ। जस्तो महिला दिवस पनि हो तिज होइन, यो प्रसङ्गमा म महिलाहरूको मनोविज्ञानलाई पनि म निहाल्दैछु। मनोविज्ञान कस्तो देखिन्छ भनेदेखि अब एउटा त दुई प्रकारका महिलाहरू हुन्छन्, ब्रह्मवादिनी स्त्री प्रज्ञा भनेर त भनेकै छ होइन। ब्रह्मवादिनी जो ब्रह्म जिज्ञासा गर्ने, ब्रह्म जिज्ञासा गर्ने सम्मको उच्च कोटिका महिलाहरू, अध्ययनशील होइन। अर्को स्त्री प्रज्ञा भनेको त लाउने खाने होइन, त्यतिमा मात्रै रमाउने। अब त्यो लाउने खाने नै गर्नु हुँदैन भन्ने पनि होइन, किनभनेदेखि शास्त्रले सद्भाव सौभाग्यवती स्त्रीहरूलाई हल्का फुल्का आफूले श्रृङ्गार गर्नु लगाउनु भन्ने कुराहरू पनि निर्देश गरेको छ। गाजल नटुटाउनु, टेका लगाउनु होइन, यताउति भनेर भनेको छ। त्यो लगाउँदै नराम्रो भन्ने होइन, तर चाहिँ त्यसमा नचिप्किने, हिरिक्क नगर्ने होइन। पद्मपत्र नयम व्रजेत, जस्तो कर्कलोको पातमा कमलको पातमा पानी टाँसिँदैन, गुडुल्केर झर्छ नि, त्यस्तै हामीले यो सम्पूर्ण भोग गर्दा गर्दै पनि त्यसमा हिर्क नगर्ने। अब म त यस्तो घर बनाएँ, यस्तो गहना लाएँ, यस्तो लुगा लाएँ, यस्तो चाहिँ श्रीमान पाएँ, मेरो छोरा चाहिँ, हरेक मान्छेले तिम्रो छोरा के गर्छ, कति कमाउँछ, कति पढ्यो, के गर्यो सोध्छ क्या। तिमी कति प्रसन्न छौ चाहिँ सोध्दैन। जीवनमा हामीलाई कति प्रसन्नताको अनुभूति भयो त, कति आनन्दको अनुभूति भयो, त्यो चाहिँ सोध्दैन क्या। तिमी प्रमोसन भयो, तिम्रो के पोस्ट पायौ होइन, तिमीले कति पढ्यौ, कति कमायौ, के आर्जन गर्यौ, कस्तो घर बनायौ, कस्तो गाडी किन्यौ, कस्तो गहना कमायौ, कस्तो चाहिँ लुगा लायौ, के छ तिम्रो लाइफस्टाइल जीवनको भन्ने यस्तो खालको कुराहरू चाहिँ सोध्छन्। तिमी वास्तवमा हार्दिक रूपमा कति चाहिँ आनन्दित छौ, कति प्रसन्न छौ, कति सुखको अनुभूति गर्छौ भन्ने कुरा मान्छेले सोध्दैन के। त्यो चाहिँ अब त्यो भित्री कुरा हो, त्यो आफ्नो बसमा छ होइन। आनन्द र सुख जुन चिज भन्नुभयो त्यो केबाट प्राप्त हुन्छ, कसरी सम्भव छ? जो अन्तत्वगत मानिस कयौँ भोग विलासका कुराहरू गर्छन् होइन, सुविधाका सुख सम्पन्नताको, तपाईँले जो आनन्द र सुखको जो कुरा गर्नुभयो, के कुन माध्यमबाट, कुन पथबाट प्राप्त हुने? अब म एउटा कथाै भनिदिन्छु तपाईँलाई छोटकरीमा। अब हाम्रो समय थोरै छ। देवहुतिको कर्दमजीसँग विवाह हुन्छ। देवहुतिको कर्दमजीसँग विवाह हुँदाखेरि कर्दमजीले देवहुतिलाई सम्पूर्ण सुख दिन्छन्। काम ग विमान, काम ग भनेको इच्छा अनुसार हिँड्ने, इच्छा अनुसार सम्पूर्ण सुविधा भएको विमानमा राखेर उनले सैर गराउँछन् जीवनमा। उनका 9वटी छोरी हुन्छन् होइन। त्यसपछि अन्तिममा कपिलजी छोरा जन्मिन्छन्। अब कर्दमजीले विवाह पूर्वै भनेको थिए कि तिम्रो छोरा भएपछि चाहिँ म तिमीलाई छोडेर आफ्नो ब्रह्मज्ञानको चिन्तन गर्न जान्छु, किन त आत्मज्ञान गर्नु पर्यो नि त होइन। अब ठुला मान्छेहरू है त आत्मज्ञानकै निमित्त प्रयत्न गर्ने हो। अनि त्यसपछि देवहुतिको त्यो कान्छो छोराले कपिल देवजीले साङ्ख्य तत्त्वको विश्लेषण गरेर आमालाई सुनाउँछन्। आमालाई त्यो सम्पूर्ण तत्त्व बोध गराइसकेपछि, तत्त्वको विषयमा सम्पूर्ण कुराहरू व्याख्या गरिसकेपछि त्यो साङ्ख्य तत्त्व प्रतिपादक पनि हुन्, मुनि हुन् कपिलजी। त्यो गरिसकेपछि कपिलजीले पनि छोडेर जान्छन् देवहुतिलाई।
त्यो सैर गरेकी त्यो 5 स्टार 7 स्टारको सुविधा सम्पन्न, त्योभन्दा पनि माथिल्लो तहको सुविधा सम्पन्न कामग विमानमा सैर गरेकी तिनको अब चाहिँ के भयो त? पति पनि छैनन्, पुत्र पनि छैनन्। उनले तत्त्व चाहिँ बुझाइदिएका छन् कपिल देवजीले। त्यसपछि छोरा पनि गइसकेपछि उनी एकछिन असाध्यै विरहले आतुर भइन्, विरहले उनको हृदय चुरचुर भयो। तर उनले के गरिन्? त्यो तत्त्व बताएको थियो नि त छोराले, त्यसकारण त्यसलाई सपना जस्तै उनले छोडिन्। जस्तो कि हामीले सपनामा जे कुरा देखे पनि, जस्तो भोग विलास देखे पनि अथवा चाहिँ दुर्गति भएको देखे पनि, जे देखे पनि ए त्यो त सपना रहेछ भनेर हामीले त्यसलाई कुनै महत्त्व दिँदैनौँ नि। त्यस्तै गरेर उनले सपना जस्तै गरेर त्यो कुरालाई छोडिन् र उनले तत्त्वबोध गरिन्। उनलाई बाह्य आकारहरू के छसँग मतलब भएन। कपाल खुलेको छ, फुस्किएको छ, होइन, कपाल सम्हालिएको छैन, लुगा सम्हालिएको छैन, शारीरिक विकारहरू जस्तो त्वचामा विकारहरू आउन सक्छ, होइन। कुनै कुरामा यो भौतिक शरीरलाई उनले महत्त्व दिएनन् र उनले आत्मतत्त्वको बोध गर्नको निमित्त प्रयत्नशील रहिन् भन्ने कुराहरू भनेको छ। त्यसकारण अब हामीले के बुझ्नु पर्यो त भन्दा पुराणहरूले बुझाउने कुरा पनि यही हो। पुराणमा सृष्टि, स्थिति, प्रलय यी सम्पूर्ण अनि वंश, हामीभन्दा अगाडि पनि कैयन मान्छे जन्मिएर मरे, हामीभन्दा पछाडि पनि कैयन मान्छे जन्मिएर मर्नेवाला छन्। यो सृष्टि, हामी पनि मर्छौँ। यो सृष्टिमा हाम्रो अस्तित्व त बहुत सानो छ। त्यसकारण यो समयमा हामीले के गर्ने हो त? बढीभन्दा बढी अब यो सम्पूर्ण भौतिक चिजहरूलाई हामीले मर्दा लान सक्दैनौँ। हाम्रो कर्म मनोभावनालाई मात्रै लिएर हामी जान्छौँ र अर्को जुनीमा अहिले गरेका विभिन्न कर्महरूको फल अनुसार हामीले भोग्नुपर्छ। त्यो आत्मा त मरेको हुँदैन, अनुभव गर्ने त आत्माले हो, होइन। जस्तो कि त्यहाँ बाघै छैन, सपनामा हामी बाघ देखिरहेछौँ भने त्यहाँ हाम्रो प्रत्यक्षमा त बाघ छैन नि, तर हामी एकदम डराइरहेको हुन्छौँ। मन नै रहेछ नि त, त्यो भौतिक चिजले हामी डराउने होइन रहेछ, मन नै रहेछ। त्यसकारण मन महत्त्वपूर्ण कुरा हो। मनले कसरी सोच्ने, कसरी विचार गर्ने, यो नश्वर दुनियाँमा, यो नाटक जस्तो संसारमा हामीले जुन रोल गरे पनि, जस्तो कलाकारले नाटकमा नोकरकै रोल गरे पनि, खान नपाएको भिखारीको रोल गरे पनि उसले दुःख मान्दैन नि, त्यस्तै गरेर हामीले जस्तो रोल गरे पनि, खाए पनि नखाए पनि, लाए पनि नलाए पनि हाम्रो सामान्य जीवन चलेको छ भनेदेखि त्यसमा हामी सन्तुष्ट हुन सक्छौँ, यथेष्ट। किनभने हामीलाई त्यो बौद्धिक खुराक, मानसिक खुराकहरू प्राप्त हुने चिजहरू छन्। नहुनु पनि के हो भनेदेखि साह्रै नै ठुलो कुरा हो। आकिञ्चन्यञ्च राज्यञ्च तुलया समतोलयत् अत्यरिच्यत दारिद्र्यं राज्यादपि गुणाधिकात्। आकिञ्चन्य भनेको अकिञ्चन, केही पनि नहुनु र राज्य जोख्यो तुलामा आकिञ्चन्य गरुङ्गो भयो। किनभने त्यसमा धेरै गुण छ, त्यसमा छल छैन, कपट छैन, भ्रष्टाचार छैन, लुट छैन, चोरी छैन, डकैती छैन। राज्यमा तपाईँ हेर्नुहोस् के छ, होइन। त्यसले गर्दा राज्यभन्दा कैयन गुणा श्रेष्ठ हो आकिञ्चन्य भनेर शास्त्रमा भने नि त। हामी सन्तुष्ट हुने त वयम इह परितुष्टा बल्कलै स्तम दुकुलै सम इह परितोषो निर्विशेषो विशेषः सच भवति दरिद्री यस्तै तृष्णा विशाला मनसि च परितुष्टि गोर्थवानको दरिद्र। हामी रुखको बोक्रा लाएर प्रसन्न छौँ, तिमी दुकुल लाएर, दुकुल भनेको उच्च कोटीको रेशमको वस्त्र, एकदम ओरिजिनल सिल्क जो रेशम किराबाट बन्छ र उच्च कोटीका राजाहरूले पहिरिन्छन् पहिला पहिला, त्यो लाएर तिमी प्रसन्न छौ। तर यो प्रसन्नता बराबरीको छ। जसको चाहिँ मनमा हृदयमा विशाल तृष्णा छ ऊ चाहिँ गरिब हो। मन प्रसन्न छ, मन सन्तुष्ट छ भने यो गरिबी छैन। त्यसकारण सुख पाउनको निमित्त यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ, होइन। बुधाह्या भरणम भारम मलमा लेपनम तथा मन्यन्ते स्त्री च मूर्खश्च तदेव बहुमन्यते, होइन। बुधा बुद्धिमान पढे लेखेका विद्वानहरूले आभरणम गहनालाई भारम मन्यन्ते, भार ठान्छन्, होइन। आलेपनम विभिन्न मेकअपहरूलाई, होइन, चन्दनहरू, अत्तरहरू, त्यो दल्ने चिजहरूलाई मल ठान्छन् र त्यही कुरालाई स्त्री र मूर्खले साह्रै नै ठुलो ठान्छन्, हिरिक्क गर्छन् भनेर भनेको छ। भनेपछि त्यो चिजहरू त नभए पनि हुने कुराहरू हो। हामीसँग छैन भनेर हामी दुःखी त बिल्कुल हुनै पर्दैन। छ भने पनि त्यसमा हामी टाँसिनु भएन, हिरिक्क गर्नु भएन, ए मेरो छ भनेर त्यो अहङ्कार गर्ने कुराहरू होइन। त्यस विभिन्न कुराहरूले हामीलाई अहङ्कारी बनाउँछ। अहङ्कार त हामीले त्याग गर्नु पऱ्यो नि। अहङ्कार नआओस् भनेर हामी सामान्य जीवन बाँच्नको निमित्त प्रयत्न गर्न सक्छौँ, होइन। हामी सामान्य, त्यसकारण त्यो भावना, त्यो विचार, त्यो शिक्षा हामी कहाँ त्यो भएन के। त्यस जसरी हुन्छ तिमीलाई चाहियो नै, उसले त फलानाले त्यो गरिसक्यो, समाजले गर्यो, कसले निर्देश गर्यो त्यो? अब यो राज्यले पनि शिक्षा पद्धतिमा पनि त्यो कुराहरू सिकाएको छैन। यस्ता महत्त्वपूर्ण अमृत कुराहरू चुक छ। राज्य नै चुकेको छ, राज्य चुकेको छ। राज्य चुकेको छ भने पनि हरेक परिवारले यो कुराहरूलाई सिकाउनुपर्छ। बच्चाहरूलाई हामीले मान्छे पहिला बनाउनु पर्यो नि त। भोलि गएर भौतिकवादी मात्रै बन्दाखेरि त मातापिताको पनि अनादर गर्छ अहिलेको बच्चाले त, होइन। मातापिताप्रति पनि एउटा चाहिँ कर्तव्य निर्वाह गर्दैन,
देव ऋण पितृ ऋण मनुष्य ऋण तिर्न जन्मिएको भन्ने कुराहरू पनि बुझ्दैन। त्यसकारण मातापितालाई पनि त्यसले कुनै चाहिँ राम्रो हुनेवाला छैन। त्यस्तो बनाउनु पर्यो जसलाई पहिले मान्छे बनाउनु पर्यो, मान्छे बनाउनु पर्यो, एउटा सज्जन बनाउनु पर्यो, सत्जन हैन, राम्रो मान्छे बनाउनु पर्यो। पहिला मान्छे राम्रो भएपछि बल्ल उसमा चाहिँ अरू कुराहरू अरू गुणहरू आउँदै जान्छ हैन। विद्या ददाति विनय विनयाद याति पात्रताम, विद्याले विनय दिन्छ भनेछ, विनयी हुनु पर्यो नि त। विद्या ददाति विनय विनयाद याति पात्रताम, पात्रत्व धनमाप्नोति धनात् धर्मः ततः सुखम। पात्र भएपछि धन आउँछ, व्यक्तित्व भएपछि उसले कमाइ धमाइ गर्छ, फलेको वृक्ष निहुरेको जस्तै। अब त्यो भइसकेपछि उसले धर्म गर्छ र सुख हुन्छ भनेछ। पैसा कमाउँछ अनि सुख हुन्छ भनेन नि। पैसा कमाएर उसले दान धर्महरू गर्छ, समाज कल्याणको लागि खर्च गर्छ, पूर्त धर्महरूको विधान छ, ती गरिसकेपछि उसलाई आनन्द आउँछ मनमा। हाम्रा शास्त्रहरूले यसरी निर्देश गरेको छ, एउटा सगोल एउटा असल मानव हुनका लागि, एउटा असल मान्छे हुनका लागि यसरी निर्देश गरेको छ। त अब म तपाईँसँग दुई विषय उठान गर्छु, लवाई र खवाईको विषय। तीजको यति ठुलो चर्चा हुने गर्छ, खास गरी हिन्दूहरू, हिन्दू महिलाहरू बढी क्रियाशीलता दर्शाउँछन्। अहिलेको पछिल्लो समय विगत हाम्रा हजुरआमा आमाहरूको म सम्झन्छु, त्योभन्दा पछिल्लो पुस्ताका नारीहरूमा अलिक फरक देखिएको छ। दर खाने दिन एक दिन मनाउँथे, अहिले कैयौँ दिनदेखि महिनौँदेखि दर खान्छन्। अनि दर पनि कस्तो खाने, कुन बेला खाने, कति समय खाने, कति हदसम्म खाने भन्ने विगतमा अलग खालको अनुभव छ। देखेको दृश्य म बताइरहेको छु। तर अहिले जुन खालको अनेकौँ खानपानहरू आहार विहारहरू यस्तो देखा पर्छ, यो समग्र हेर्दा, र तपाईँ अहिले एउटा रातो पहिरनमा हुनुहुन्छ, टिका लगाउनु भएको छ, यो साइडमा यसो फुल पनि तपाईँको म देख्छु रातैमा छ, चुरा लगाउनु भएको छ, अनि पोते छ। यो समग्रमा जो देखिन्छ नि, एउटा लाउने वस्त्रको कुरा छ, अर्को खाने आहारको कुरा छ। यो के तीजमा चाहिँ यो बढी झल्किनु पर्ने र यो नेपाली समाजमा देखा पर्न थालेको दृश्य। एकातर्फ तीजै मनाउनु पर्दैन, यो बेतुको भन्ने एकातर्फ छन्, जो मनाइरहेका छन् ती भड्किलो ढङ्गले गइरहेको छ। अर्थात् शास्त्रले भनेको तपाईँले भने झैँ शास्त्र निर्देश प्रतिकूल गइरहेको छ। यो के भइरहेको छ, कहाँनिर समस्या छ, यसको बारेमा तपाईँका ज्ञान सेयर गर्नु। अब यो चाहिँ कस्तो छ भने एउटा सौभाग्यको विषय पनि हो हैन, रातो लगाउने भन्ने। अब रातै लगाउनुपर्छ भन्ने पनि छैन। शास्त्रले त सर्वान रागान वाससी वर्जयत कृष्णन्तु स्वाभाविकमपि भनेको छ। सबै रङहरू चाहिँ लुगाबाट हटाउनु, हटेपछि त सेतो रहन्छ हैन। सेतो वस्त्रलाई सबैभन्दा उत्तम वस्त्र मानेको छ। त्यसमाथि पनि हल्का रङको लगाउँदा ठिक भन्ने कुराहरू छ। अब रङका पनि विभिन्न कुराहरू छन्, जस्तो कि रङ्ग थेरापीका कुराहरू छन्। रातो रङ एउटा चाहिँ प्रेमको प्रतीक मानिन्छ, अर्को शक्तिको पनि प्रतीक मानिन्छ। त्यो कारणले गर्दा महिलाहरू सौभाग्यशालिनीहरूले, सौभाग्यवतीहरूले, सद्भावहरूले सामान्यतया यो रातो रङ सधैँ नै लगाउने हाम्रो चलन हो हैन। आजभोलि चाहिँ अब सबै रङहरू लगाउँछन्, अलिकति सधैँ किन चाहिँ अब कार्यालयहरूमा पनि जाने गर्ने भावनाले सधैँ रातो रङ लगाएर एकदम प्रेमिल भएर हिँड्नुपर्छ भन्ने जरुरी छैन भन्ने अर्थमा विभिन्न फुस्रा धुस्रा लुगाहरू लगाउने चलनहरू पनि बढेर गएको छ हैन। श्रृङ्गारहरू नगर्ने त्यो पनि चलनहरू बढेर गएको छ। अब श्रृङ्गार चाहिँ कस्तो छ भनेदेखि जस्तो हुनेले सुनको पनि लगाउन सकिन्छ हैन, तर सुनकै लाउनुपर्छ भन्ने केही पनि छैन। कुशको पनि लाउन सकिन्छ, कुशको बालाहरू बनाएर लाउने पनि प्रचलन थियो। फुलको मालाहरू लगाए, अहिले चाहिँ हार श्रृङ्गारहरू, श्रृङ्गार पारिजातका फुलहरू यति धेरै फुलिरहेछन्, त्यसको माला बनाएर पनि लगाउन सकिन्छ, किन त्यो वासनादार सुगन्धित पनि हुन्छ हैन। यदि हामीसँग समय छ, फुल छ भनेदेखि, मेरो घरमा त एकदम फुलहरू दिनदिनै यति खसिरहेको हुन्छ, त्यसलाई माला बनाएर लगाउन सकियो भनेदेखि अरू पनि राम्रो हुन्छ। त्यसको चिया काँडाहरू पनि खान सकिन्छ। त्यसरी पनि आफूलाई श्रृङ्गार गर्ने एउटा पति पत्नीहरू एकअर्काको निमित्त भएको कारणले गर्दा र आफ्नो सौन्दर्यको निमित्त, पतिको आनन्दको निमित्त, किन पतिको आनन्दको निमित्त मैले गर्ने भन्ने खालको एउटा चाहिँ ऊ हुन्छ नि, पतिलाई अपमान गर्नुपर्छ, अनादर गर्नुपर्छ भन्न खोज्या जस्तो खालको हैन। पतिलाई सम्मान गर्ने तरिकाहरूमा पनि आपत्ति गर्ने खालका पनि मान्छेहरू हुन्छन् नहुने हैन। त्यो उनीहरूको चाहिँ सबै के हुँदो रहेछ भनेदेखि यो चाहिँ कलह सिर्जना गर्ने घर घरमा। यो के चिजले महिलाहरूमा यस्तो गाइड निर्देश
केले गरिरहेको छ, कहाँबाट आइरहेको छ? हुनसक्छ परचक्रीहरूको यो निर्देशन हुनसक्छ, जस्तो कि हाम्रो संस्कार संस्कृति, हाम्रो संस्था, पारिवारिक संस्थालाई भत्काउन चाहनेहरू होइन, यिनीहरूको चाहिँ ऊबाट प्रेरित भएका एक थरी हुनसक्छन् भने एक थरी हामा लाग्ने पनि हुन्छन् क्या। जस्तो कि एकचोटि मलाई त्यो अनलाइनबाट कोरोना समयमा पोखरावासीहरूले एकचोटि तपाईँले बोलिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यहाँ एकजना ऊ रहेछन्, के भन्छ, विद्यालयकी हेडमास्टर, के भन्छ त्यसलाई, प्रधानाध्यापकको उसमा भएकी उनले चाहिँ के भनिन् भने, हामीलाई चाहिँ यो सिख्रीहरू भनेको चाहिँ ऊ हो, साङ्ला हो, हामीलाई बाँधेको भनेर हामीले चाहिँ सबै चुडाल्यौँ होइन, चुराहरू पनि लगाएनौँ, सबै फाल्यौँ, यस्तो त्यस्तो, हामी चाहिँ उन्मुक्त स्वतन्त्र महिला हुन चाह्यौँ। अब त्यस्ता महिलाहरू पनि नभए होइन, हाम्रो शास्त्रमा आफ्नो अनुकूलको पति नपाउँदाखेरि, किन मलाई चाहिँ माया गर्ने, मेरो चित्तको अनुकूल छैन भने म विवाह गर्दिनँ भनेर ब्रह्मचारिणी भएर बस्ने पनि त उहरू छन्। सुलभाकै चरित्र छ महाभारतमा होइन, उनले भनेकी छन्, प्रधानो नाम राजर्षि व्यक्तम ते श्रोत्रमागतः कुले तस्मिन् समुत्पन्नाम सुलभाम नाम विद्धिमाम साहं तस्मिन् कुले जाता भर्तर यशति मद्विधे विनीता मोक्षधर्मेस्मिन् चराम्येका मुनिव्रता नास्मि सत्र प्रतिच्छन्ना न पर स्वापहारिणी न धर्म शङ्कर करी स्वधर्मेस्मिन् दृढव्रता भनेर एउटा आफ्नो ब्रह्मचर्यमा दृढतापूर्वक म बसेकी छु, मेरो चाहिँ अनुकूल पति नपाएको कारणले गर्दाखेरि म दृढ छु भनेर त्यसरी स्वतन्त्र बस्ने ब्रह्मचारिणी महिलाहरू पनि हुन सकिन्छ। पतिलाई चाहिँ त्यो बन्धनलाई स्वीकार नगर्ने मान्छेहरूले, विवाह बन्धनलाई स्वीकार नगर्ने व्यक्तिहरू स्वतन्त्र रहन सक्ने विधान छ। तर विवाह गरिसकेपछि मैले के त्यसको जवाफ दिएँ, तपाईँले के जवाफ दिनुहुन्छ भनेर भन्दाखेरि, जस्तो कुनै सभा समारोहमा गयौँ भने हामीलाई कसैले खादा लगाइदिन्छ, कसैले माला लगाइदिन्छ, फुलको गुच्छा दिन्छ, सम्मान गर्छन् नि त, त्योलाई हामीले सम्मान दिएको ग्रहण गर्छौँ। जस्तै पतिले विवाहमा सम्मान गरेर दिएका चिजहरू हुन् ती बन्धन बनाउन, दासी बनाउन बाँधेको, साङ्लालीको, त्यो मनको ऊ हो, मनको विचार हो त्यो होइन। त्यो नकारात्मक विचार गर्नेलाई त्यो बन्धन लाग्छ, सकारात्मक विचार गर्नेलाई त्यो चाहिँ सम्मान लाग्छ। चुरा, पोते, सिन्दुर, यी सब चिज पतिले दिएको हुनाले त्यसलाई सम्मान गर्नु, सम्मान हो, उनले सम्मान गरेरै दिएका हुन्। पत्नीलाई सत्कार गर्नु, जस्तो कि भोजनाच्छादन पुष्प भूषणादैर निज स्त्रियम आलापै सरशैर नित्यम तोषयताम सपेन्न च भनेको छ। पतिले के गर्नु पत्नीलाई भन्दा राम्रो भोजन दिनु, किन विवाह गरेर आफ्नो घरमा ल्याएको छ नि त, भोजनको व्यवस्था राम्रो गर्नु, त्यहाँ कपडाहरू लुगाहरू राम्रो लगाउनु दिनु होइन, भोजनाच्छादन पुष्प भूषणादिहरू, फुलहरू दिनु, गजराहरू लगाइदिनु र भूषणहरू गहनाहरू दिनु, आलापै सरसैर नित्यम, नित्य सरस वार्तालाप गरेर तोषेत सन्तुष्ट बनाउनु, नसपेत गाली नगर्नु, ठुल्ठुलो स्वर नगर्नु पत्नीलाई भनेर भनेको छ। किनभनेदेखि त्यो पत्नी सन्तुष्ट हुँदाखेरि, प्रसन्न हुँदाखेरि जन्मिने सन्तानहरू पनि उत्तम कोटिका हुन्छन्। जस्तो कि मैले अघि देवहूतिको कुराहरू सुनाएँ होइन, कपिलजी त्यस्ता ज्ञानी जन्मिए। र भागवतमै अर्की आमा छन् देवकी। देवकी विवाहकै अवसरमा उनलाई जेल बस्न पर्यो, जेल जान पर्यो होइन। वसुदेवजीले प्रेम नगर्ने होइनन्, तर गरे तापनि उनले केही पनि सुविधाहरू जुटाउन सकेनन् जेलभित्र। कंसबाट प्रताडित भएर उनी त्यहाँ बस्न पर्यो र 6वटा सन्तान उनको जन्मजात चाहिँ हत्या गरिए। र त्यो आमाको मनमा, त्यो आमाको चित्तमा अशान्ति, उत्पीडन कुन तहको होला हामी कल्पना गर्न सक्छौँ एउटा आमाको दृष्टिकोणले हेर्दाखेरि। त्यति प्रताडित, त्यति पीडित, त्यति चाहिँ विक्षिप्त आमाबाट जन्मिएका कारणले कृष्णजीको बाललीला हामीले सहज रूपमा भन्छौँ। कृष्णजीमा केही उटपटाङ, केही बदमासी गर्ने प्रवृत्ति पनि देखिएको छ नि त। त्यसकारण त्यो कुराहरू आमाको मानसिक अवस्थाको प्रभावले गर्दाखेरि उनमा त्यो केही चाहिँ उद्दण्डता, बालपनमा देखिएको भन्ने कुराहरूले मनोवैज्ञानिक दृष्टिकोणले विश्लेषण गर्दा त्यो देखा पर्छ होइन। त्यसकारण स्त्रीहरूलाई प्रसन्न राख्ने होइन, उनीहरूको सम्मान गर्ने, उनीहरूलाई राम्रो भोजन दिने, राम्रो लगाइदिने, त्यो कारणले महिलाहरूले श्रृङ्गार गर्ने कारण के हो त भन्दा पतिले दिइरहेछ नि त। पतिले सम्मानपूर्वक दिइरहेछ, उपहारहरू दिइरहेछ भने हामीले लाउनु पर्यो नि त होइन। त्यो कारणले अब दाजुभाइले दिने कुराहरू छ, माइतबाट दिने, मातापिताले दिने कुराहरू छ, देवरहरूले दिने, भाउजू भनेर सम्मान गरेर दिने कुराहरू छन् होइन, छोराहरूले दिने कुरा छ होइन।
त्यो विभिन्न व्यक्तिहरूले उपहारमा दिएको चिजहरूले हामीले त लगाउनु पर्यो नि त, सम्मानपूर्वक दिएको कुराहरू लाउन पर्यो नि त होइन। त्यो कारणले गर्दा महिलाहरूलाई स्वाभाविक रूपमा प्राप्त भएको चिजहरू लगाउने हो। छैन भनेदेखि एकदम हिरिक्क गर्ने, पतिलाई टोकस्ने, फलानुले यस्तो लाई मलाई तैँले दिनस् भन्ने यो खालको चाहिँ महिलाहरू होइन। यसलाई चाहिँ के भन्छ भनेदेखि असती स्त्री भनेर भनिन्छ होइन। असती स्त्रीले दुवै कुल नरक लैजान्छ भन्ने शास्त्र छ। असती स्त्रीले पतिकुल पनि र मातृकुल पनि नरक, किनभने असती त्यही कर्कस गरिरहेपछि त उसको पतिले त भ्रष्टाचार गरेर पनि, घुस खाएर पनि, अनेक अनैतिक कामहरू गरेर, अपराध गरेर पनि त ल्याउने भयो नि त। त्यो ल्याएको चिज पनि पहिरिएपछि त्यो चाहिँ एउटा कुल नै पतनपट्टि जान्छ, दुष्कुल हुँदै जान्छ होइन। हामीले चाहिँ हाम्रो कुललाई सत्कुल, कुलीनतामा पुर्याउने हो नि त होइन। कुलान्य कुलताम याति भनेर भन्छ, कुल चाहिँ अकुलतामा पुग्छ भनेर। हाम्रा चरित्रले, हाम्रा क्रियाकलापले, हाम्रा व्यवहारले हाम्रो कुलहरूको पतन हुन्छ। त्यस कारण हाम्रा क्रियाकलापहरूले, हाम्रो चरित्रले, हाम्रो व्यवहारले हाम्रो कुलहरूलाई उच्च कुलमा हामीले लैजान प्रयत्न गर्नुपर्छ हरेक व्यक्तिले। अनि तिमीले उच्च नीच भनेर भेदभाव गर्यौ, तिमी विभेदवादी रहेछौ भनेर भन्छन् कि विभेद त हुन्छ नि। खराब काम गर्ने र राम्रो काम गर्ने एउटै हुन्छ त, त्यसमा त विभेद हुनु पर्यो नि होइन। अनि पो त मान्छेले खराबलाई त्यागेर राम्रो कुराहरू ग्रहण गर्छ त। हामीले त दिव्य गुणहरू आर्जन गर्ने होइन, राम्रो कामहरू गर्ने, ओहो फलानु भन्ने एउटा आदर्शका क्रियाकलापहरू देखाउने हो नि त होइन। हामीले विकृति फैलाउने होइन नि, हामीले त राम्रा कुराहरू समाजमा फैलाउने हो। हामी दीप जस्तो बल्यौँ भने उज्यालो चारैतिर फैलिन्छ नि त होइन। उसले यसो गरेछ होइन। मलाई त भन्छन् कति मान्छेले, तिमीले त केही लाउनु पर्दैन, तिम्रो यत्तिकै इज्जत छ होइन। तल्लो तहका महिलाले हो यस्तो गरगहना लुगाफाटो धेरै देखाउने भनेर मलाई कतिजनाले भन्नुहुन्छ। अनि म पुरानै लुगा पनि लगाउँछु, म त्यो यो वर्ष यो फेसन आयो भनेर त्यो म कहिले किन्दा पनि किन्दिनँ होइन। घरमा जे छ दराज खोल्दाखेरि एउटा निकालेर लगाए भइहाल्यो होइन। त्यो है फलानु फेसन आयो, ढिस्कानो आयो भनेर किन्न पनि पर्दैन होइन। अहिले त त्यो गीत पनि बनाछन्, चोली पुरानै के अरे साडी पुरानै होइन, किन लाउनु पर्यो सुनको चुरा नै भन्ने। अब जे छ त्यही लाउँदा हुन्छ, पुरानै लाउँदा हुन्छ भन्ने सन्देश दिने गीतहरू पनि बनाछन्। किन मान्छेलाई पनि त त्यो कुराहरूको उ छ नि त। एउटा चाहिँ आर्थिक मन्दी छ हाम्रो देशमा, त बनिरहेको छैन लुगा कपडाहरू पनि होइन। विदेशबाट आयात गर्न परिरहेछ। कोचाकोच हामीले दराजमा लुगाहरू राखेका छौँ, कपडाहरू राखेका छौँ, हाम्रो चाहिँ लगानी खेर गइरहेछ। जे छ त्यही प्रयोग गर्दाखेरि हाम्रो चाहिँ जीवन चल्छ, सरल हुन्छ, सजिलो हुन्छ, हामीलाई धेरै कमाउनु पर्दैन, भ्रष्टाचार गर्नु पर्दैन भनेदेखि हामीहरू दिदीबहिनीहरूले त्यसरी पनि तीजलाई एउटा सभ्य तरिकाले मनाउन सकिन्छ। अब अर्को दरको कुरा थियो होइन। दर खाँदाखेरि के खाने भन्ने कुरा, विभिन्न जात जाति भएको कारणले आफ्नो परम्परागत रूपमा जे जस्तो कुराहरू हो त्यो उनीहरूले खान्छन् होइन। तर आफ्नो परम्परा अनुसार जस्तो व्रतालु महिलाहरूले दरमा सात्विक भोजन नै गर्ने हो। त्यो चाहिँ बिटुलो कुराहरू, अभक्ष्य भनिएका कुराहरूलाई भोजन गर्ने होइन, अल्पाहार गर्ने, शुद्ध हुने, प्राकृतिक स्नान गर्ने, एउटा पर्यावरण मैत्री स्नान पद्धतिहरू पनि छ होइन। बुकुवाहरूले नुहाउने, आफ्नो घरेलु स्याम्पूहरूले नुहाउने, शुद्ध जलले नुहाउने। जस्तो काठमाडौँको पानीलाई हामीले प्रदूषित गरेका छौँ, बागमती विष्णुमतीहरूको जुन पवित्रता हो त्यसलाई हामीले साह्रै नै अपवित्रतामा पुर्याएका छौँ। वरुण देवता अप्रसन्न हुनुहुन्छ काठमाडौँवासीको लागि, त्यो दुर्भाग्यको विषय हो। त्यसलाई शुद्धिकरणपट्टि हाम्रो सशक्तिकरण भन्ने, महिला सशक्तिकरण भन्नेहरूले त्यतापट्टि पनि अभियान चलाउनु भए हुन्छ होइन। खालि महिलाहरूले यो विकृति गरे ऊ विकृति गर्दै हुँदा स्वीकृति के हो त होइन। राज्यले एउटा संस्थाले गर्ने स्वीकृति हाम्रो वरुण देवताहरूलाई, जलहरूलाई प्रसन्न बनाउने, प्रसन्न जल भन्छ, पवित्र सङ्लो जललाई प्रसन्न जल भन्छ। अप्रसन्न जल बनाएपछि हामीलाई पनि त्यसको चाहिँ छाप पर्छ, हामी पनि अप्रसन्न हुन्छौँ, हाम्रो मन पनि दुःखी हुन्छ। त्यसले गर्दाखेरि हाम्रो वरिपरिको वातावरण, हावा वायु देवतालाई होइन, जल देवतालाई, सूर्य देवतालाई सबलाई हामीले आदर गरेर उनलाई सम्मान, उनलाई नोक्सान नहुने तरिकाले हाम्रो जीवन चल्नुपर्छ। आफ्नो निमित्त हामीले अरूलाई विकृत गर्छौँ। सबभन्दा विकृति त हाम्रो विष्णुमती बागमतीमा भइरहेछ नि त। त्यसको लागि खोइ हामीलाई आवाज उठाएको। अपेय अखाद्यहरू बिक्री भइरहेछ नि त 12 महिना, खोइ त्यसको निमित्त आवाज उठेको। खालि चाहिँ महिलाहरूले दर खाए 1 महिना भन्ने मात्रै विकृति हो र। अपेय अखाद्य चिजहरू खाइरहेछन् होइन। अनेक डब्बाबन्द, बोतलबन्द, प्याकेटबन्द चिजहरूले कति हाम्रो स्वास्थ्यलाई नोक्सान भइरहेछ। त्यसको विरुद्धमा खोइ त यस्ता विकृति फैलियो, यी अखाद्य बिक्री भए, यी अपेय विकृति भयो भन्ने कुरा पनि त हाम्रो त यत्तिकै चर्को स्वरमा आउनु पर्थ्यो नि त। त्यो कुराहरू चाहिँ आइरहेको छैन होइन। हामी आफैले बुझेर त्यो कुराहरूलाई वर्जित गर्नुपर्छ हाम्रो जीवनबाट र हामीले सकेसम्म एउटा चाहिँ शुद्ध स्वस्थकर विकल्पमा हामी जानुपर्छ।
हस्, तपाईँलाई फेरि हार्दिक शुभकामना। तीजको यो हरितालिका तीजको शुभ अवसरमा कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धन्यवाद। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई सजिलो सुखद तरिकाले मनोभावनाले आनन्दपूर्वक तीज मनाउनु होला, यही शुभकामना छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रेमबदा काफ्ले, संस्कृतिविद। हरितालिका तीज, यसको महिमा र महत्त्व, मानव जीवनमा यसको के अर्थ छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई तस्कने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।